यो दृश्य राष्ट्रिय पुस्तकालयको पछिल्लो अवस्थाको हो। गत वर्षको महाविनाशकारी भूकम्पका कारण ललितपुरको हरिहर भवनमा अवस्थित राष्ट्रिय पुस्तकालय भवन क्षतिग्रस्त बनेपछि त्यहाँका पुस्तकहरू काठमाडौँको ज्ञानेश्वर स्थित महेन्द्र भवन उच्च माविको भवनमा राखिएको छ। यसरी बोरामा कोचेर राखिएका पुस्तकहरू बिग्रन सक्ने खतरा बढेसँगै बहुमूल्य पुस्तकहरूको इतिहास गुम्ने खतरा पनि उत्तिकै बढेको छ। अहिले केही पुस्तकहरू दराजमा राखिएको छ, तर 3000 पुस्तक अझै उही हालतमा छन्। यता पुस्तकालय बन्द भएपछि पुस्तक पढ्न आउने पाठकहरूलाई समस्या परेको छ। पुस्तक हेर्न आएको आजै भूकम्पले भत्के रहेछ, बन्द रहेछ। एक वर्ष बिते पनि पुस्तकालयलाई पुनर्निर्माण गरी यथावत ढङ्गबाट चलाउने विषयमा सरकारी निकाय र स्वयं प्रशासनको तत्परता देखिएको छैन। पुस्तकालय प्रशासनले भने यसबारे शिक्षा मन्त्रालयमा समन्वय भइरहेको बताएको छ। पुस्तकहरू बोरामा राखिराख्यो भनेदेखि तिर आउन सक्दैनन्, त्यसैले सकेसम्म छिटो बोराबाट झिकेर हामीले ऱ्याकमा राख्नका लागि चाहिँ काम गरिरहेका छौँ। र अहिले पछिल्लो चरणमा चाहिँ कतै उपयुक्त ठाउँमा भाडामा पाइयो भने त्यो भाडामा लिएर भए पनि सञ्चालन गर्ने मनस्थितिमा पुस्तकालयबाट आएका कुनै पनि प्रस्ताव पूरा गर्ने शिक्षा मन्त्रालयको दाबी छ। मन्त्रालयले जमलमा रहेको जग्गालाई त्रिभुवन विश्वविद्यालयबाट फिर्ता लिएर त्यहाँ भवन निर्माण गर्ने योजना बनाएको बताइएको छ। शिक्षा मन्त्रालयले व्यवस्थापन गरि नै राखेको छ, यी नेपाल राष्ट्रिय पुस्तकालयलाई जग्गा उपलब्ध गराउने यति। शिक्षा मन्त्रालय र स्वयं प्रशासनले काम अगाडि बढाउने पहल गरिरहेको भनिए पनि तदारुकताका साथ काम हुन्छ भन्ने विश्वास गर्न सकिँदैन। भूकम्प गएको एक वर्ष बितिसक्यो, यो एक वर्षमा न पुनर्निर्माणको प्रक्रिया अघि बढेको छ न व्यवस्थापनकै। 60 वर्ष लामो इतिहास बोकेको राष्ट्रकै एकमात्र ऐतिहासिक पुस्तकालयलाई जोगाउनु सरकार र पुस्तकालय स्वयंको दायित्व हो। विभिन्न बहानाबाजी गरेर पन्छिनु भन्दा दुवैले सहकार्य गरेर काम अगाडि बढाउनु अनिवार्य छ। न्यूज 24 का लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट सन्दीप परियारको रिपोर्ट।